दोषीलाई त अब यस्तो नि, दोषीलाई त्यो घटना प्रकृति बुझिकन हैन सम्बन्धित अब चाहिँ न्यायालयले है कस्तो खालको चाहिँ दण्ड दियोस् भने अब उपरान्त यस्ता खालका हरकत गर्ने नारीमाथि एउटा सिधा सादा चाहिँ व्यक्तिमाथि भौतिक आक्रमण गर्ने साधु सन्तका चाहिँ नाममा बसेका मान्छेहरूले त्यस्तो गरेका छन्, तिनलाई त कडाभन्दा कडा कारबाही दिलाइदियोस्। मेरो चाहिँ व्यक्तिगत र एउटा चाहिँ सम्पूर्ण सिनेकर्मीको तर्फबाट म यही अनुनय विनय गर्छु। तिनका चाहिँ जुन त्यो घटनामा संलग्न जो छन् तिनलाई तुरुन्त त्यो ठाउँबाट पनि निष्कासन गर्नुपर्छ, त्यहाँ बस्न दिनु भएन के। साधु सन्तको नाममा चाहिँ ती अनेक खालका मान्छे हेर्दा ती साधु सन्त पनि छैनन्, ती हेर्दैखेरि पनि ती कस्ता कस्ता व्यक्ति त शङ्का लाग्ने व्यक्ति खालका छन् के। यो चाहिँ विभिन्न विधासँग सम्बन्धित सङ्घ संस्था छन् चलचित्रमा, 2-4वटा छन् है। अब अरू त नभनौँ, अब उनी कलाकार, नायिका, कलाकार सङ्घ छ, निर्मात्री पनि हो, धेरै फिल्म बनाउनु भएको छ उहाँले, उहाँ अब निर्माता सङ्घ छ। अब जेनी कुँवरमाथि त्यसरी भौतिक आक्रमण भएको छ है, उहाँको कमजोरी आफ्नो ठाउँमा होला, मैले अघि पनि भने नि कमजोरी होला, आफ्नो मान्छे हो, कमजोरी भएन भन्ने चाहिँ र चाहिँ उहाँ ठिक भन्ने कुरो हाम्रो रहन्न छ, कमजोरी भयो है। तर एउटा नारीलाई त्यसरी हाम्रो चाहिँ अब सिनेकर्मीमाथि, नायिकामाथि चाहिँ आक्रमण भएको छ, सम्बन्धित अब संस्थाले सरकारवालाहरूमाथि परेको आपद विपद, सुख दुःख, समस्या, ती हरेक सङ्कटहरूमा संस्थाले फेस गर्नुपर्छ कि पर्दैन, यो मेरो प्रश्न क्या। सिनेकर्मी महिला हाम्री चाहिँ अब नायिकाजीलाई त्यसरी चाहिँ सबै अब त्यहाँका सुरक्षाकर्मीको उपस्थितिमा नै त्यसरी भौतिक आक्रमण भएको छ, यो नहुनु पर्थ्यो, नहोस् कामना गर्छु। तर जो भयो ती त्यहाँ रहेका जति पनि जो जति चाहिँ सहभागी छन् उहाँहरूलाई चाहिँ कानुनी दायरामा ल्याएर तिनीहरूलाई दण्ड सजाय दिनुपर्छ र एकदमै यो निन्दनीय छ। उहाँले दिएका अभिव्यक्तिहरूमा, उहाँका क्रियाकलापहरूमा केही चाहिँ अब अलिकति चाहिँ सहज ढङ्गमा त्यसलाई ग्रहण गर्न सकिने त छैन। तर यद्यपि उहाँको मागहरू चाहिँ ठिक छन् व्यक्तिगत रूपमा है। जस्तो मागहरूमा त अब जस्तै भट्टका कुरा उठाउनु भएको छ उहाँले, त्यहाँका चाहिँ भौतिक संरचनाहरूका कुरा उठाउनु भएको छ। अब विश्व सम्पदा सूचीमा रहेको चाहिँ पशुपतिनाथको चाहिँ अब यो जति पनि हुनुपर्ने यहाँको चाहिँ प्रगति, उन्नति, विकास हुनुपर्ने त्यो चाहिँ भइराखेको छैन, हुन पर्यो। सदस्य सचिवमा राख्नुभयो उहाँले, अब सदस्य सचिवलाई पनि अलिकति अब जसरी भन्नु पर्थ्यो, जसरी निवेदन गर्नु पर्थ्यो त्यो चाहिँ कार्यालयीय हिसाबले त्यो अलिक भएको छैन, मौखिक रूपले गर्नुभएको छ, अलिकति ठाडो हिसाबले गर्नुभएको छ। त्यो चाहिँ मनोविज्ञान हो, शक्ति कसैमा आइ पनि हाल्छ, नआउन पनि सक्छ होइन, त्यो मनोविज्ञान हो। शिवजीले शक्ति दिने नदिने त्यो अब उहाँहरूलाई छोडिदिउँ होइन। म चाहिँ अब के भन्छु भने त्यो मनोविज्ञानले भन्यो भने आयो शक्ति, मनोविज्ञानले भनेन भने आएन शक्ति। तर त्यो जो उहाँको रवैया भनौँ न खालको चाहिँ शैलीहरू छन् त्यो चाहिँ उहाँ ठिक, उहाँको मागहरू ठिक हुँदै पनि है उहाँको शैली चाहिँ अलिकति गलत छ। तर गलत भयो भन्दैमा त्यो जुन पछि भौतिक आक्रमण भयो त्यो चाहिँ एकदमै खेदजनक छ। अनि कमरेड प्रचण्डले त्यतिखेर 2.5 वर्ष पुगेपछि प्रधानमन्त्री उहाँले चाहिँ त्यो आफूले लिने होइन, आफू रहने भन्ने जो थियो कमरेड प्रचण्डले त्यसलाई लिनु भएन। किनभने अब यो सरकार त आफ्नो गतिमा गइरहेको छ नि, त्यसलाई किन फेरि अर्को प्रधानमन्त्री गएर फेरि अब क्याबिनेट विस्तार है, त्यो त जति पनि कार्यक्रमहरू योजनाहरू छन् ती सबै छिन्नभिन्न हुन्छन्, एउटा गतिमा गइरहेको त्यसलाई अवरोध हुन्छ। यी आदि कुराहरूलाई सोचबुझ गरिकन अध्यक्ष कमरेडले चाहिँ त्यसलाई चाहिँ हस्तक्षेप गर्नु भएन है। अब त्यो पार्टी एकता हुँदैखेरिको चाहिँ एउटा सहमत हो। अब अहिले आएर पनि अब त्यसलाई चाहिँ अब हुनुपर्छ भन्दा त त्यति अब त्यो ठुलो विषय होइन क्या। हर पल समाचार र मनोरञ्जन एक साथ। पाथिभरा च्यानल। आदरणीय दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ। तपाईहरुको साथमा म सुदीप भण्डारी उपस्थित भएको छु। दर्शकबिन आज मेरो साथमा चलचित्र निर्देशक दिनेश लिङ्गदेन हुनुहुन्छ। आउनुहोस् म उहाँलाई स्वागत गर्न चाहन्छु। दिनेशजी तपाईलाई स्वागत छ। नमस्कार, धन्यवाद। दिनेशजी अहिले यो पछिल्लो दिनमा चाहिँ नायिका जेनी कुँवरमाथि पशुपतिमा जुन किसिमको हमला भएको, झगडा भएको देखिएको छ, यो विषयलाई चाहिँ तपाईले कसरी लिनु भएको छ? त्यो झगडा भौतिक आक्रमण भएको छ पछिल्लो चरणमा, त्यो एकदमै खेदजनक, निन्दनीय छ, त्यो नहुनु पर्थ्यो।
त्यसको लागि चाहिँ नि अब हामी सबैलाई नरमाइलो लागेको छ भन्नै पर्यो। पशुपतिमा जुन किसिमको घटना भयो त्यहाँ चाहिँ तपाईँको त्यति धेरै मान्छे हुँदाहुँदै प्रहरी प्रशासन हुँदाहुँदै पनि नायिका जेनी कुमारमाथि एउटा महिलामाथि हातपात गरिएको छ, महिला एक किसिमको हिंसा गरिएको छ, प्रहार गरिएको छ। यो किसिमको घटनालाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ अलिक ठ्याक्कै भन्नुहोस्। नेपाली नारी हाम्री चेली, अब म एउटा सिनेकर्मी पनि भएको हैसियतले भन्नुपर्दा हाम्रो सिनेमाको एउटा चाहिँ फिगर, नायिका, निर्मात्री होइन, अब हामीलाई पोलेको, हामीलाई नमज्जा लागेको पनि त्यहीँनिर हो। एउटा सिनेकर्मी महिला हाम्री चाहिँ अब नायिकाजीलाई त्यसरी चाहिँ सबै अब त्यहाँका सुरक्षाकर्मीको उपस्थितिमा नै त्यसरी भौतिक आक्रमण भएको छ। यो नहुनु पर्थ्यो, नहोस् कामना गर्छु। तर जो भयो ती त्यहाँ रहेका जति पनि जो जति चाहिँ सहभागी छन् उहाँहरूलाई चाहिँ कानुनी दायरामा ल्याएर तिनीहरूलाई दण्ड सजाय दिनुपर्छ र एकदमै यो निन्दनीय छ। यो घटना हुनुमा दोष कसको देख्नुहुन्छ तपाईँ? खासमा नायिका जेनी कुमारले पनि पछिल्लो दिनहरू उहाँको जुन किसिमको गतिविधि देखेका छन्, साधुहरूलाई गाली गर्ने लगायत, त्यो हिजोको घटना पर्टिकुलर घटनामा पनि उहाँले नै एक किसिमको निउ खोजे जस्तो पनि देखिएको छ है। त्यसमा चाहिँ तपाईँले यसलाई कसरी लिनुहुन्छ? खासमा उहाँको गल्ती कसको देख्नुहुन्छ यसमा? होइन, गल्ती त यस्तो हो नि, अब पिटेपछि कुटेपछि त मैले तपाईँलाई पिटेपछि गल्ती त मेरो भइहाल्यो पहिलो कुरो होइन। त्योभन्दा अगाडि अब छानबिन गर्दै जाँदा त तपाईँको पनि गल्ती होला, मेरो पनि गल्ती होला। मैले यहाँ के भन्न खोजेको भने जेनी कुमार हाम्रो मान्छे हो, हाम्रो सिनेकर्मी, उहाँ नायिका निर्मात्री उहाँ हो र यसो भन्दा फेरि उहाँले गल्ती गरेको छैन, कमजोरी गरेको छैन भन्ने कुरो होइन क्या। मैले सरसर्ती त्यो भौतिक आक्रमणमा चाहिँ केन्द्रित रहेर कुरो राखेँ आफ्नो। तपाईँले जुन सवाल गर्नुभयो त्यो सन्दर्भमा भन्नुपर्दा त उहाँको पनि केही कमजोरी त छ, हामीले हेरिराखेका छौँ होइन। वस्तुगत स्थितिमा हामीले बुझेको छौँ उहाँले दिएका अभिव्यक्तिहरूमा, उहाँका क्रियाकलापहरूमा केही चाहिँ नि अब अलिकति चाहिँ सहज ढङ्गमा त्यसलाई ग्रहण गर्न सकिने त छैन। तर यद्यपि उहाँको मागहरू चाहिँ ठिक छन् व्यक्तिगत रूपमा है। जस्तो मागहरूको कुरा गरौँ, मागहरूमा त अब जस्तै भट्टका कुरा उठाउनु भएको छ उहाँले, त्यहाँका चाहिँ भौतिक संरचनाहरूका कुरा उठाउनु भएको छ। अब विश्व सम्पदा सूचीमा रहेको चाहिँ पशुपतिनाथको चाहिँ अब यो जति पनि हुनुपर्ने यहाँको चाहिँ प्रगति उन्नति विकास हुनुपर्ने त्यो चाहिँ भइराखेको छैन, हुन पर्यो भने त उहाँले सदस्य सचिवज्यूसँग पनि कुरा राख्नु भएको छ। सदस्य सचिवमा राख्नुभयो उहाँले। अब सदस्य सचिवलाई पनि अलिकति अब जसरी भन्नुपर्थ्यो, जसरी निवेदन गर्नुपर्थ्यो त्यो चाहिँ कार्यालयीय हिसाबले त्यो अलिक भएको छैन, मौखिक रूपले गर्नुभएको छ, अलिकति ठाडो हिसाबले गर्नुभएको छ, ठाडो स्वभाव छ होइन। त्यो पनि अब त्यसमा पनि होला उहाँहरूको चाहिँ होइन, उहाँहरूलाई बिस्मात लागेको होला। तर माग त ठिक छ, त्यो त उहाँको अलिकति कमजोरी छ। अब फेरि सदस्य सचिव फेरि हाम्रै चाहिँ अब सिनेकर्मी नै हुनुहुन्छ होइन। त्यसो भएकोले गर्दाखेरि अब त्यो उहाँको मागलाई पनि अब सुनवाई त होला, सम्बोधन होला। जेनी कुमारको माग मात्रै होइन, सम्पूर्ण अब हिन्दू धर्मावलम्बीको माग पनि हो। यसो भन्दा फेरि हिन्दू धर्मको त्यहाँ चाहिँ प्रचार प्रसार होइन, हाम्रो यो मुलुकको सम्पत्ति हो पशुपतिनाथ, मैले यसरी बुझेको छु के। त्यसो गर्दाखेरि अब त्यहाँ सम्पदा सूचीमा रहेको पशुपतिनाथ पर्यटकहरू आउँछन्, त्यसको चाहिँ त्यो वातावरण त राम्रो हुनु पऱ्यो नि त। त्यहाँनिर पर्यटकहरू आउँदाखेरि अब चाहिँ पुराना ऐतिहासिक चाहिँ अब कला कौशलहरू छन्, विकासको नाममा फेरि त्यसलाई तोडमोड गर्नु त भएन। फेरि विकास पनि हुनु पऱ्यो, त्यो चाहिँ राम्रो चाहिँ वातावरण पनि हुनु पऱ्यो। त्यहाँनिर त्यो भौतिक संरचनालाई राम्रोसँग बनाउनु पऱ्यो, व्यवस्थित गर्नु पऱ्यो, साधु सन्तलाई चाहिँ राम्रोसँग राख्नु पऱ्यो। त्यहाँनिर अब माग्ने मगन्ते रहित ठाउँ बनाउने भनेको थियो, अब माग्नेहरू चाहिँ अझै पनि छन् त्यहाँनिर होइन, त्यो हटाइएको छैन, तपाईँ हामीले देख्न सक्छौँ। यी आदि कुराहरूले गर्दा समस्या छन्, ती समस्यालाई समाधान गर्दै एउटा चाहिँ राम्रो चाहिँ अब यो धर्म गर्ने ठाउँमा चाहिँ पशुपतिनाथमा साधु सन्तहरू भोलि धर्मावलम्बीहरू आउँदाखेरि चाहिँ नि राम्रो होस्, यो ठिक हुनुपर्छ भन्ने उनको माग त ठिकै हो। तर शैली अलिकति ठिक छैन, त्यो त फेरि मैले केही कमजोरी त छन् भनेकै छु नि त। तपाईँले यो अहिले पछिल्लो दिनमा नायिका जेनी कुमार जुन एउटा आध्यात्मिक बाटोमा लागेको जस्तो विभिन्न अब भजनहरूमा नाचेको लगायत विभिन्न कुराहरू हामी देखिरहनु भएको छ, हामीले पनि देखिरहेका छौँ। यो विषयलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ? होइन, अब यस्तो हुन्छ नि, कोही पनि धर्ममा लाग्न त पाइन्छ, धर्ममा जाने अब आस्था राख्नु त पाइयो नि त, आस्तिक हुन त पाइयो नि। कोही नास्तिक हुन्छन्, कोही आस्तिक हुन्छन्। अब त्यो धर्ममा लागिसकेपछि धर्मअनुसार कस्ता खालका भजन कीर्तन अब होइन त्यहाँका कर्मकाण्डहरू के हुन्छन् त्यो त अब अवलम्बन गर्नै पर्छ होइन। तर उहाँ पूर्ण रूपमा अब साधु सन्तै भएर होइन अब चाहिँ त्यसो त भएको होइन होला। एउटा सामान्य धर्ममा आस्था राखेर दैनिक उपस्थिति भएर त्यसलाई अब साधना चाहिँ होइन होला जस्तो मलाई लाग्छ। नायिका जेनी कुमारको स्थिति यस्तो हुँदा पनि तपाईँ त एउटा चलचित्र निर्देशक
योसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाहरूले के हेरिरहेछन् उहाँलाई चाहिँ एउटा जसरी उहाँको समस्या के हो त्यो विषयमा बुझ्ने त्यसको समाधान गर्ने बाटोमा नलागेर के हेरिरहेछन्? सबैभन्दा मलाई नमज्जा लागेको छ क्या मैले मिडियामा भन्नै पर्ने चाहिँ नि मैले रुचाएको सवाल ठ्याक्कै तपाईँ उठाउनु भयो है। चलचित्रसँग भनौँ न यो चाहिँ विभिन्न विधासँग सम्बन्धित सङ्घ संस्था छन् चलचित्रमा 2-4वटा छन् है। अब अरू त नभनौँ, अब उनी कलाकार नायिका कलाकार सङ्घ छ, निर्मात्री पनि हो, धेरै फिल्म बनाउनु भएको छ उहाँ अब निर्माता सङ्घ छ। अब जेनी कुँवरमाथि त्यसरी भौतिक आक्रमण भएको छ है, उहाँको कमजोरी आफ्नो ठाउँमा होला, मैले अघि पनि भने नि कमजोरी होला, आफ्नो मान्छे हो कमजोरी भएन भन्ने चाहिँ र चाहिँ उहाँ ठिक भन्ने कुरो हाम्रो रहन्न छ, कमजोरी भयो है। तर एउटा नारीलाई त्यसरी हाम्रो चाहिँ अब सिनेकर्मीमाथि नायिकामाथि चाहिँ आक्रमण भएको छ, सम्बन्धित अब संस्थाले सरकारवालाहरूमाथि परेको आपद विपद सुख दुःख समस्या ती हरेक सङ्कटहरूमा संस्थाले फेस गर्नुपर्छ कि पर्दैन, यो मेरो प्रश्न क्या। संस्था मौन छ, तर यो विषयमा कलाकार सङ्घमा कुरा उठेको छ भन्नेसम्म चाहिँ थाहा पाइएछ। उठ्यो होला तर ढिलो गर्नु भएन नि त है। पानी पर्दा हो नि छाता ओढ्ने त होइन, तर त्यो विषय बनाउने एजेन्डा ल्याउने बैठक बस्ने मात्रै काम भयो भने त के हुन्छ र? एक्सनमा जानु पऱ्यो नि है। त्यो कतिखेर एक्सनमा जाने भन्ने कुरो त त्यो संस्थाले ख्याल राख्नु पऱ्यो नि त। एक्सन ढिलो भयो भने त कति कुराहरू बितेर जान्छ नि त। यस्तो खालको स्थितिमा कलाकार सङ्घले के गर्न सक्छ? यो सङ्घ कलाकार सङ्घ यस्तो कलाकार कुनै भनौँ न अब सरकारसँग सम्बन्धित अब संस्थाहरू जस्तो निर्माता सङ्घ र कलाकार सङ्घ छन्। अब ती संस्थाले भनेको अब कानुनलाई हातमा लिने कुरो त भएन, तर उहाँमाथि जो भयो त्यहाँ संलग्न भएका होइन ती अपराधीहरूलाई कानुनी रूपमा चाहिँ दण्डित गर्ने जति पनि भरपुर अरू प्रयासहरू छन्, क्रियाकलापहरू छन् होइन, ती संयन्त्रहरू छन्, त्यसको निमित्त संस्था त उठ्न पऱ्यो नि त, जाग्नु पऱ्यो नि त, जानु पऱ्यो नि त, सामना गर्नु पऱ्यो नि त होइन। हाम्रो मान्छेलाई यस्तो भयो त्यो भयो यो समस्या भएको छ, यसरी चाहिँ उहाँमाथि आक्रमण भएको छ, आवाज त उठाउनु पऱ्यो नि त। हाम्रो भनाइ यति हो कि हामी सबै अब व्यक्ति त लागेका छौँ, तर संस्था गयो भने त त्यो आधिकारिक अझ राम्रो हुन्छ नि त होइन। सिनेमासँग सम्बन्धित संस्था नै गइदियो भने त यो रहेछ है भन्ने हुन्छ, उहाँहरूलाई पनि थाहा हुन्छ संस्था पनि रहेछ भन्ने कुरो, र संस्थाको पहल कदमी पनि त्यो नै हो क्या। फेरि त्यो देखिएन अहिले पटक। ओके, तपाईँ आफै चलचित्र निर्देशक हुनुहुन्छ, पहिले देख्नुभएको तपाईँले नायिका जेनी कुँवर र अहिले उहाँको जुन बाटो अँगाल्नु भएको छ त्यो बिचमा अहिले के फरक पाउनु भएको छ? एउटा नायिका एउटा आध्यात्मिक बाटोमा हिँडेको एउटा व्यक्ति, यो बिचमा के फरक पाउनु भएको छ? फरक त मैले खासै पाएको छुइनँ होइन। अब भोलि तपाईँ एउटा जुन पत्रकार, भोलि तपाईँले कुनै कर्ममा लाग्नु भएको छ भने त्यो समय हुन्छ, धर्म कर्म गर्ने समयमा तपाईँ धर्म कर्म गर्नुहुन्छ, पत्रकारिता गर्ने टाइममा त्यो गर्नुहुन्छ, फरक केही पनि पाएको छैन। अलिकति फरक के पाएको छु भने जति त्यो अब आध्यात्मिक रूपमा पनि उहाँ लागेको त होइन, सामान्य चाहिँ एउटा धर्म आस्था राखेर उहाँ त्यहाँ जानुभएको हो। अलिकति शैलीमा चाहिँ फरक पाएँ। पहिले त्यस्तो हुनुहुन्न थियो, अलिक शालीन हुनुहुन्थ्यो, सुशील हुनुहुन्थ्यो, सुशील नारी हुनुहुन्थ्यो, त्यो मैले पाइनँ होइन। अलिकति आध्यात्मिक बाटोमा लागेपछि त अझ झन् शान्त हुँदै जानुपर्ने होला, अझ ध्यानमा जानुपर्ने होला, तर उहाँको बाटो चाहिँ अलिकति बेग्लै। त्यही त आध्यात्मिक त होइन भने नि त मैले अघि, आध्यात्मिक शैली त अर्कै हुन्छ नि, बडो शान्तसँग होइन, शालीन सौहार्दताका साथ त्यो वातावरण नै अर्को हुन्छ नि। आध्यात्मिक त्यो समुदाय व्यक्तिको उपस्थितिको अनि त्यो शैली उहाँको प्रस्तुतिहरू त हामी सबै त्यो मन्त्रमुग्ध चाहिँ बनाइहाल्नुहुन्छ नि, उहाँको मुक्त कण्ठ हरेक कुरा अभिव्यक्तिहरूले त्यो छैन होइन। त्यसो गर्दा आस्था हो धर्ममा, शिवको शक्ति पनि प्राप्त गरेको भन्ने कुरा पनि। शक्ति त होइन, शक्ति त यस्तो हुन्छ त्यो चाहिँ मनोविज्ञान हो, शक्ति कसैमा आइ पनि हाल्छ नआउन पनि सक्छ होइन, त्यो मनोविज्ञान हो। शिवजीले शक्ति दिने नदिने त्यो अब उहाँहरूलाई छोडिदिउँ होइन। म चाहिँ अब के भन्छु भने त्यो मनोविज्ञानले भन्यो भने आयो शक्ति, मनोविज्ञानले भनेन भने आएन शक्ति। तर त्यो जो उहाँको रवैया भनौँ न एक खालको चाहिँ शैलीहरू छन् त्यो चाहिँ उहाँ ठिक, उहाँको मागहरू ठिक हुँदै पनि है उहाँको शैली चाहिँ अलिकति गलत छ। तर गलत भयो भन्दैमा त्यो जुन पछि भौतिक आक्रमण भयो त्यो चाहिँ एकदमै खेदजनक छ। ओके, अब यो विषयलाई थाती राख्दै अन्य विषयहरूमा कुरा गरौँ। तपाईँ एउटा राजनीतिक कर्मी पनि हुनुहुन्छ। अहिले पछिल्लो दिनमा नेकपामा जुन किसिमको घटनाक्रमहरू अगाडि बढेको छ
एउटा नेकपा अब त फुट्छ भनेर धेरै व्यक्तिले भनिरहेका छन् कि माइनस मात्रै हुन बाँकी छ भन्ने कुराहरू पनि आइरहेछ। यो विषयमा तपाईँको मत के छ? के भइरहेछ नेकपाभित्र? खिचडी कस्तो पाकिरहेछ? हो, यो चाहिँ यस्तो हुन्छ, मिडियामा बोल्ने चाहिँ मैले बोल्ने पनि त्यही हो, माथि चाहिँ नि अब नेतृत्व कमरेडहरूले बोल्ने पनि लगभग उस्तै हुन्छ। किनभने मिडियामा बोल्ने एउटै नै हुन्छ, मिडियामा बोल्ने पनि एउटै हो होइन है। अब स्थायी कमिटी चाहिँ अब बैठक अब पछिल्लो चरणमा अस्ति भयो होइन, स्थगित त भएन, पछिल्लो चरणमा भयो चाहिँ होइन। प्रचण्ड कमरेडले चाहिँ त्यो बैठक सञ्चालन गर्नुभयो, तर त्यसले अब जे कुराहरूलाई चाहिँ अब निर्णय गर्नु पर्थ्यो त्यो भएन होइन। तर अब चाहिँ केन्द्रीय कमिटी चाहिँ अब सिसीको बैठक बोलाउने, त्यो बैठकबाट चाहिँ अब जहाँका समस्याहरू किनारा लाउने अथवा महाधिवेशन गर्ने भन्नेहरू उठिराखेको छ। अब पार्टीभित्रको गुट उपगुट भेला त त्यो त 24 घन्टा भइराखेको छ, 24 घन्टा भइराखेको छ। मैले ठ्याक नभनौँ, फुट्नेमा भन्दा पनि जुट्नेमा हो होइन। फुट्ने त यस्तो हुन्छ, फुट्ने त भन्नु मिल्दैन, चैटिने कुरो हुन्छ के कुनै फुट्ने चाहिँ पुरै फ्र्याक्सन हो होइन, दुई टुक्रा फुट्यो भने त समग्र नेकपा अथवा कम्युनिस्ट पार्टीलाई नै असर गर्छ नि त यो कुराले होइन के। अब पुच्छ्रे तारा, सूर्यबाट चाहिँ टुक्रा भएर पुच्छ्रे ताराहरू भए हामीले पढाएका छौँ नि होइन, पढाएका छौँ नि, त्यो वैज्ञानिक होइन तथ्यहरू पनि छन्। पुच्छ्रे तारा भए के भए, कति फुटे, कता कहाँ के भयो होइन, सूर्यमै छन् होइन। तर तपाईँले यो कुरालाई एकदमै सामान्य रूपमा लिइरहनु भएको छ, तर यो सामान्य रूपमा लिनु पर्ने विषय जस्तो मलाई लागिरहेको छ। किन भन्दा पनि एकजना अध्यक्ष प्रधानमन्त्री केपी ओली अनि त्यसपछि वामदेव गौतम सहितको उहाँको पनि ठुलै खडा ऊ छ, सानो एउटा चोइटिएर जाने भन्दा चाहिँ उहाँहरू चाहिँ एकदम 2-4 जना मात्रै जाने भन्ने हिसाबले कुरा गरिरहनु भएको छ। त्यो त होइन होला नि? होइन, यस्तो नि त, पार्टी त फुट्ने भन्ने कुरो त हुनै हुँदैन क्या, चोइटिने कुरो हुन्छ। मेरो भनाइ है, मेरो तर्क आफ्नो तर्क होला, मेरो तर्क हो। वामदेव गौतम सहितको त्यत्रो टोली जाँदा पनि चोइटिने भनेर कसरी भन्छ? चोइटिने अब फुट्ने चाहिँ होइन, म फुट्ने भन्ने। तर पहिलो कुरो, पार्टी फुट्दैन पनि चोइटिँदैन पनि। कोही व्यक्तिलाई, कोही अब चाहिँ नि कमरेडहरूलाई त्यसमा चित्त नबुझेको खण्डमा भोलि पार्टीबाट बाहिर रहन पनि सक्नुहुन्छ होइन, त्योसम्म पनि बुझिएको छ है। अब फेरि यो सामान्य भन्नु पनि तपाईँले, मैले सामान्य चाहिँ लिएको छुइनँ। पार्टी, कुनै पनि पार्टी फुट्नु, पार्टी चाहिँ नि टुक्रिनु, चोइटिनु, सरकार विघटन हुनु भनेको देशको लागि एकदमै त्यो चाहिँ नकारात्मक पक्ष हो, एकदमै विकराल भयावह स्थिति आउनु हो। त्यो भएकोले गर्दा कुनै पनि पार्टी फुट्नु राम्रो होइन नि। यो त झन् जाइन्ट हुन्छ नि, पहिलो दल नेपाली जनसमुदायले त्यो एउटा विश्वासका साथ मत दिनुभएको छ, 5 वर्षको लागि एउटा म्यान्डेट दिएर पठाउनु भएको छ उहाँहरूले होइन। पक्कै पनि कमरेडहरूले, नेतृत्व कमरेडहरूले यसलाई बुझ्नु भएको छ। र पार्टी फुट्नेमा भन्दा त्यो जति पनि अब अहिले छलफल बहस त व्यक्ति पछि भएको छ। सचिवालयमा जति कमरेडहरू हुनुहुन्छ उहाँहरूको व्यक्ति पछिको गुट अहिले तयार भइरहेको छ। मिटिङ बैठक भइरहेछ, प्रदेशका चाहिँ नेता नेतृत्वहरू यहाँ आइसकेका छन्, भ्यालीमा छन् है। हरेकको घरमा अहिले चाहिँ मिटिङहरू भइरहेछ, सिटिङहरू भइरहेछ। आफ्नो गुट 9 जना सदस्य हुनुहुन्छ सचिवालयमा, हरेकको घरमा, हरेकको चाहिँ नेतृत्वमा, अगुवाईमा बैठकहरू आफ्ना खेमाका नेताहरूलाई, कम्तीमा केन्द्रीय कमिटीका सदस्य सहितको र त्यो अब चाहिँ नि क्याबिनेटमा भएका चाहिँ मन्त्रीहरूको उपस्थितिमा आफ्नो गुटहरू चाहिँ त्यो भएको छ। तर त्यसको उद्देश्य के हो भने पार्टी कसरी एक हुने, एक भन्दा पनि पार्टीलाई कसरी नटुक्र्याउने। नेकपामा यो किसिमको किचलो आउँदै गर्दा एक व्यक्ति एक पदको कुराहरू अगाडि बढिरहेछ। अब सामान्य प्रधानमन्त्री केपी ओलीले कि त प्रधानमन्त्रीको पद छोड्नुपर्छ, कि त प्रधानमन्त्री पदबाट राजीनामा दिनुपर्छ, कि त पार्टी अध्यक्ष हुनु हुँदैन भन्ने कुराहरू उठिरहेछ। यो कसरी समाधान हुन्छ? अनि यो त यस्तो नि, यो त के थियो भने पार्टी एकता गर्दैखेरि बुधा नम्बर 4 मा नै भनिएको छ त, त्यो चाहिँ 2.5 वर्ष चाहिँ कार्य चाहिँ भार चाहिँ अब आफूले चाहिँ त्यसलाई चाहिँ लिने होइन, कार्यभार कसरी लिने होइन, त्यो त पछिल्लो चरणमा त त्यो भयो। अहिले अब त्यो त बहस भइराखेको छ होइन, सचिवालयको बैठकमा चाहिँ अब स्थायी कमिटीको बैठकमा भएको छ। त्यतिखेरै पनि भएको हो होइन, 2.5 वर्ष पछाडिको चाहिँ जुन थियो। अब त्यहाँ के भइदियो भने विशेष कुरो यहाँनिर हामीले अलिकति छुट्याइराखेको छ कि बुझ्नलाई, के भने कमरेड प्रचण्डले त्यतिखेर 2.5 वर्ष पुगेपछि प्रधानमन्त्री उहाँले चाहिँ त्यो आफूले लिने होइन, आफू रहने भन्ने जो थियो, कमरेड प्रचण्डले त्यसलाई लिनु भएन। किनभने अब यो सरकार त आफ्नो गतिमा गइराखेको छ नि, त्यसलाई किन फेरि अर्को प्रधानमन्त्री गएर फेरि अब क्याबिनेट विस्तार है
त्यो त जति पनि कार्यक्रमहरू योजनाहरू छन् ती सबै छिन्नभिन्न हुन्छन्, एउटा गतिमा गइरहेको त्यसलाई अवरोध हुन्छ। यी आदि कुराहरूलाई सोचबुझ गरिकन अध्यक्ष कमरेडले चाहिँ त्यसलाई चाहिँ हस्तक्षेप गर्नु भएन है। अब त्यो पार्टी एकता हुँदैखेरिको चाहिँ एउटा सहमत हो। अब अहिले आएर पनि अब त्यसलाई चाहिँ अब हुनुपर्छ भन्दा त त्यति अब त्यो ठुलो विषय होइन के। अब राजीनामा चाहिँ हो, अब राजीनामाको कुराहरू छन् के। राजीनामाको कुरामा चाहिँ के छ भने उहाँले राजीनामा दिनुपर्छ भनेको पनि छैन। एक पद होइन, एक व्यक्ति मात्रै भने हो है। त्यो भएन भने न अब केही भएन भने त राजीनामाको कुरो आयो, राजीनामा दिनैपर्छ, सरकार विघटन गर्नैपर्छ भन्नेको त छैन नि त। आधिकारिक त्यो आएको छैन कि, मिडियामा होला त्यो छ, आफ्नो होला त्यो भित्र चाहिँ नि बैठकमा होला, सचिवालय बैठकमा, अब स्थायी कमिटीको बैठकमा त्यो उठेको छ, व्यक्तिले चाहिँ भनेका छन् त्यहाँ होइन। यो चाहिँ नेतृत्वमा रहनुभएको कमरेडहरूले उठाउनु भएको छ फेरि त्यो। तपाईँहरूले भनेको हो, तपाईँले राजीनामा दिनुपर्छ, छोड्नैपर्छ पनि भन्नुभएको छ, तर आधिकारिक बैठकको मुद्दा चाहिँ त्यो बनेको छैन। यति चाहिँ बुझ्नु पर्छ है। त्यो होइन, हल्ला मात्रै होइन, उठाउनु पनि भएको छ, त्यहाँ भन्नु पनि भएको छ। फेरि सचिवालयको बैठकमा मैले भने नि, स्थायी कमिटीको बैठकमा, सचिवालयको बैठकमा त्यहाँ व्यक्तिले उठाउनु भएको छ, कोही कमरेडरले उठाउनु भएको छ, तपाईँले राजीनामा पनि दिनुपर्छ पनि भन्नुभएको छ, तर त्यो बैठकको मुद्दामा चाहिँ त्यो छैन। यो विषय अगाडि बढ्दै गर्दा, नेकपाको जुन किचलो अगाडि बढ्दै गर्दा चाहिँ प्रधानमन्त्री सहितका नेताहरू चाहिँ भैँसे पार्टीमा गएर एउटा डिनर सहितको बैठक नेता वामदेव गौतमको भएको भन्ने कुरा आइरहेको छ, भएको छ त्यो कुरा। तपाईँले यसलाई कसरी हेर्नुहुन्छ? अब त्यो यस्तो अब हुँदा यो राष्ट्रिय राजनीति हो होइन। एउटा म त्यो पार्टीको एउटा कार्यकर्ता भएर मैले केही भन्नै पर्छ भन्नेले तपाईँ त्यो हैसियतले सोध्नुभयो, सवाल उठाउनु भयो। पहिलो कुरो किचलो चाहिँ होइन होइन, तपाईँले किचलो फटोफटो भन्नु, किचलो चाहिँ होइन होइन। यो एउटा चाहिँ होइन, एउटा सुदृढीकरणको पार्टी चाहिँ अब इम्प्रुभनेस सुदृढीकरणमा चाहिँ यो आन्तरिक एउटा चाहिँ सङ्घर्ष हो होइन, अन्तरसङ्घर्ष हो है, किचलो होइन। तर जुन कुरो उठाउनु भयो त्यो अब डिनर सहितको बैठक चाहिँ होइन, भेटघाट थियो, त्यहाँ भेटघाट थियो, आन्तरिक बैठक अब प्रधानमन्त्री सहितको 2-3 दिन अगाडि भैँसे पार्टीमा त्यो हो। अब त्यो पनि पार्टी एकता र चाहिँ यो सरकारलाई एउटा सुदृढी कसरी गर्न सकिन्छ, कसरी चाहिँ अब चाहिँ जनताका चाहिँ चाहना अनुसार, जनादेश अनुसार आफू क्रियान्वित हुन सकिन्छ, त्यो विषयमै त्यहाँ छलफल भएको हो। ओके, अब हामी नायिका जेनी कुमारकै विषयलाई अलिकति उठान गरेर हामी यो अन्त्यमा आइसकेका छौँ र अहिले पछिल्लो दिनमा जुन किसिमको घटना पशुपतिमा घट्यो, तपाईँको थालले हान्ने, विभिन्न सामानहरूले हान्ने, अब एक किसिमको त्यो हानाहानै भयो त्यहाँ जेनी कुमारमाथि हानियो पनि। यो घटनाका दोषीहरूलाई चाहिँ कस्तो खालको कारबाही गर्नुपर्छ होला, के कारबाही हुनुपर्छ होला? दोषीलाई त अब यस्तो नि, दोषीलाई त्यो घटना प्रकृति बुझिकन होइन, सम्बन्धित अब चाहिँ न्यायालयले है कस्तो खालको चाहिँ दण्ड दियोस् भने अब उपरान्त यस्ता खालका हरकत गर्ने, नारीमाथि एउटा सिधा सादा चाहिँ व्यक्तिमाथि भौतिक आक्रमण गर्ने, साधु सन्तका चाहिँ नाममा बसेका मान्छेहरूले त्यस्तो गरेका छन्, तिनलाई त कडाभन्दा कडा कारबाही दिलाइदियोस्। मेरो चाहिँ व्यक्तिगत र एउटा चाहिँ सम्पूर्ण सिनेकर्मीको तर्फबाट म यही अनुनय विनय गर्छु। तिनका चाहिँ जुन त्यो घटनामा संलग्न जो छन् तिनलाई तुरुन्त त्यो ठाउँबाट पनि निष्कासन गर्नुपर्छ, त्यहाँ बस्न दिनु भएन के। साधु सन्तको नाममा चाहिँ ती अनेक खालका मान्छे हेर्दा ती साधु सन्त पनि छैनन्, ती हेर्दैखेरि पनि ती कस्ता कस्ता व्यक्ति त शङ्का लाग्ने व्यक्ति खालका छन् के। त्यसो भएकोले गर्दाखेरि ती सबैलाई त्यहाँबाट निकालिदिनुपर्छ, त्यहाँ राख्नु भएन र कडाभन्दा कडा कारबाही चाहिँ उनलाई चाहिँ तिनीहरूलाई चाहिँ दिलाउनुपर्छ। ओके, तपाईँले हामीलाई एकदमै आफ्नो अमूल्य समय दिनुभयो र अमूल्य समय र अमूल्य विचारको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु। तपाईँको च्यानललाई र आम जनसमुदायलाई म दिनेश लिङ्गदेनको नमस्कार।